हेलो एभ्रिवान गाइज नमस्ते। यस प्रकाश मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। त काम के हो भने टयलेट साफ गर्ने हो, अगाडि र दुईटा बाथरुम साफ गर्नु छ, गएर दुईटा बाथरुम साफ गर्नु छ भनेर चाहिँ नम्बर 1 गर्ने छु। त्यही भएर चाहिँ परा जस्तो अलि यस्तो रुपैयाँ पनि धेरै दिइरहेको भन्नुस्। माछा भन्नु पर्दा अब सुगन्ध कस्तो थियो? 8-9 त राम्रै थियो, 8-9 राम्रै थियो। अनि त्यो 8-9 हामी थियौँ 25-20 जना। चुज गर्नुस्। मछली राम्री, राजु समाल राम्री कि भुवन केसी राम्रो? यस्तो नि कोही सोध्छ यार। रेखा थापा राम्री कि त्यो काजुवालाको नाम के थियो? होइन, अर्को त्यसको के शर्मिला वाइबा राम्री कि रेखा थापा राम्री भन्नु पर्यो। भन्नुभयो तपाईँले भन्नुभएको छ, आफ्नो मनको कुरा व्यक्त गर्नुभएको छ। शर्मिला वाइबा चाहिँ राम्रो होइन? ठिकै छ। अब यो भिडियो चाहिँ शर्मिला वाइबासम्म पुगोस् होइन? हामी चाहिँ आज माछा पुरा खाएर अनि अब हजुर सर, हजुरको शुभ परिचय पाऊँ। हजुर, मेरो नाम चाहिँ गुमानजी मगर। हजुरको घर चाहिँ कहाँ पर्यो होला? फर्स्टचोटि देखेको छु मेरना बिचतिर। ताकुरा प्युठानमा पर्छ। अहिले चाहिँ विशेष हाल चाहिँ चेन्नई तमिलनाडु भन्ने ठाउँमा बसिरहेको छु। आज चाहिँ विशेष हाम्रो नेपालीहरूको महान भन्छ नि, अब नयाँ न्यु इयरको यस्तो छुट्टी मारेर यसो बाहिरतिर समुद्रको हावा खाम भनेर, त्यस कारणले चाहिँ हामी आज छुट्टी मारेर आयो। केमा काम गर्नुहुन्छ तपाईँले? काम के हो भने टयलेट साफ गर्ने हो। अब अहिले रातिको नि झाडु पुछार गर्ने काम छ। अगाडि र दुईटा बाथरुम साफ गर्नु छ, गएर दुईटा बाथरुम साफ गर्नु छ। यहाँ फिनालहरू नि पुरा बरसहरू सबै लिएर आएको छ। गएर अब बाथरुम चिटिक्क पारेपछि बल्ल भोलि रुपैयाँ आउँछ। नत्र मालिकले गोतेर रोडमा फालिदिन्छ। ठिकै छ। त्यो आफ्नो ठाउँ हुन्छ काम भन्छ होइन? भन्छ सानो ठुलो हुँदैन होइन? बाथरुम चाहिँ राम्रोसँग क्लिन गर्नु होला। बाथरुम चाहिँ मैले यस्तो हाम्रो नेपालहरूमा नम्बर 1 बाथरुम क्लिन गर्ने चाहिँ नम्बर 1 गर्ने छु। त्यही भएर चाहिँ परा जस्तो अलि यस्तो रुपैयाँ पनि धेरै दिइरहेको क्या। ठिकै हो। बाथरुम साफ गरेको कुरा सुन्नु न तपाईँ। जनता जान चाहन्छन् त्यो के भनेपछि तपाईँ चाहिँ त्यो के अरे त्यो आज हलिदिन नै छुट्टी लिनु पर्ने थियो भने चाहिँ न्यु इयर दिनै छुट्टी लिनु पर्ने थियो भने त्यो के छ तपाईँको त्योमा भने? अरू दिन ले भएन र भने? भित्र चाहिँ एकदम काम गरी बोरिङ भएको थियो। त्यही भएर अब यसो आज समुद्रतिर हावा राम्रो हावा काम भनेर आएको। त्यही भएर चाहिँ छुट्टी ल्यायो। ठिकै छ। आज होलीमा स्पेसल चाहिँ के भयो हजुरको नि भन्नु? होली होइन, न्यु इयर दिन चाहिँ तपाईँ के हो स्पेसल भन्नुहोस् न नि। न्यु इयर दिन चाहिँ आज तपाईँ स्पेसल चाहिँ के छ त्यस्तो? स्पेसल के भने माछा खायो, माछा अलिक नराम्रो रहेछ। त्यही भएर कम्प्लेन गरेर फेरि चारो त फेरि वापस मागेर खाँदैछन्। माछा चाहिँ कहाँबाट यहाँ उत्पादन हुन्छ भन्नुहोस् ल? उत्पादन हुने यहाँ धेरैहरूको छन्, डुङ्गाबाट जाँदो रहेछन् अनि डुङ्गाबाट गएर लिएर रातारात उत्पादन गर्दो रहेछन्। धेरैहरूले कति बेला माछा मान्छन्, कति बेला ल्याउँछन्, कति बेला बिक्री गर्छन्। के जस्तो समुद्रको छालहरूमा चाहिँ छाल फालेर गगताहरू माछाहरू आउँदो रहेछन् बाहिरतिर, त्यो लाइट बालेर चाहिँ लिँदो रहेछन् उनीहरू चाहिँ। त्यस कारणले चाहिँ यहाँ माछाहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। हुनुहुन्छ यहाँ मेरो हुनेवाला एकदम बुढी। होइन, यो यसले चाहिँ मलाई अघि नदेखि मन पराएको छु भन्दा थियो। 100 ग्राम माछालाई कति पर्छ भन? 100 ग्राम माछालाई कति पर्ने छ भन्नुहोस्? 100 ग्राम माछालाई चाहिँ 100। 500 ग्राम माछालाई कति पर्ने रहेछ? रेट यहाँको फेसिलिटी कस्तो रहेछ तपाईँले भनिदिनु पर्यो, परिचय भनिदिनु पर्यो। अघि नदेखि म चाहिँ राखेँ, मैले चाहिँ एक जुत्ता बाक्सुमा हानेको रुमले हजुर त गोर्खारी हो एकदम। त्यस्तो कुरा छोडिदिनुहोस् तपाईँ। यहाँ अब जान जान्छन् यहाँ फुड स्टेसनहरूको फेसिलिटी कस्तो छ तपाईँहरू भनिदिनु पर्यो। जान चाहन्छन् होइन? अब तपाईँ आउनुभयो, खानुभयो, अरू जनताहरू आएर नि खान सक्नुहुन्छ कि हुन्न? पैसा कति के कस्तो छ तपाईँहरू भनिदिनु पर्यो। पैसाको रेट चाहिँ यहाँ माछाको क्वालिटी हिसाबमा चाहिँ रेट एकदम छ। अलिक ठुलो साइजले चाहिँ 4 रु 50 देखि स्टार्टिङ छ, 400 सम्म। तपाईँले चाहिँ कति
ठाउँमा खान सक्नुहुन्छ क्वालिटी अनुसारको रेट छ तपाईहरु पनि आउनु होला समुद्र यहाँ मेरिना ब्रिज भन्ने ठाउँमा आएर माछा खाइदिनु होला कस्तो लाग्छ तर भरिसके चाहिँ तर गुमानजी यहाँ त भन्छ नि मान्छे त्यो क्वालिटी चाहिँ अलि रेट चाहिँ धेरै क्वालिटी चाहिँ अलि कम भयो भन्छ नि त तपाईको त्योमा के गुनासो छ भन्नु गुनासो त छ अलि कालो धेरैहरुकोमा चाहिँ हातमा मोल पारेको त्यही खाले मोल मिसाएको जस्तो छ अब भोलि अब हामीले कम्प्लेन गरिरहेको छौं कम्प्लेन धेरै आइरहेको छ यहाँ जनताहरुको माछा बेच्ने साउनीले चाहिँ प्राइस धेरै क्वालिटी थोरै भयो भन्दाखेरि मान्छेहरुले के तपाईको त्यहाँ घुम्ने गुनासो के छ भन्नुस् त्यसमा के हो नि अलि चाहिँ गुनासो भन्दैन माछा यो साउनी माछा पसलले साउनीले चाहिँ यस्तो मलाई मन पराइरहेछ त्यही भएर यस्तो माछा चाहिँ फ्रीमा दिइरहेछ हैन अघिलाई मुसु हाँसिरहेको थियो मन पराउँछु भन्दै थियो सायद मन पराउँछ होला के हो तपाईले मन पराछ भन्नुहुन्छ तपाई घरमा बुढी छ भन्ने सुनेको छु त्यो के तपाई खुलासा गर्नुस् आज घरमा बुढी छ यो माछा बेच्ने केटी पनि मन पर्यो अहिले घर गएर बिहे गर्नु पर्यो तपाईको त्यो दुईटा बिहे गरेपछि तपाईलाई त्यो बुढीले घरमा छोड्छन् त नि तपाईलाई छोडिहाल्छ मिलाएर आफूबाट हो आफूले मिलाउन सक्नु पर्यो सबै समाधान कुराहरू सबै मिलेर भइहाल्छ हैन तपाई घरको बुढी चाहिँ कस्तो हुनुहुन्छ बुढीको चाहिँ खुलासा गर्नु पर्यो पहिला बुढी मेरो दुईटै राम्रो छ गौरी पनि राम्रो छ भएन यो माछा बेच्ने झन् राम्रो छ बुढी राम्रो कि माछा बेच्ने बुढी राम्रो भन्नुस् उहाँ राम्रो कि यता तपाईको बुढी राम्रो भन्नुस् भन्नुहोस् त तपाईँ लजाएर कता हिँडेको भन्नु पर्यो पहिला मेरो काम विशेष फोन आएको छ तपाईँले भन्नुभयो पहिले माछा बेच्ने बुढी राम्रो कि मेरो बुढी राम्रो भन्नुभयो होइन यहाँ राम्रो कि यता राम्रो दुईटै राम्रो तपाईँको इक्वलमा चाहिँ दुईटै राम्रो भयो होइन जन्ड जान चाहन्छ नि तपाईँ चाहिँ कुन फेभरेट घरको बुढी कि मछलीवाली भयो त्यही मेरो कुरा मतलब दुईटै राम्रो दुईटै बराबर होइन इक्वल होइन भन्छ नि अब मेरो बुढी भन्दा तेरै बुढी राम्री भन्छ नि तपाईँ त्यस्तै सो आफ्नो जानुभयो होइन कतै कति राम्रो मुरले माइ चिटेको मुरले माइ रहेछ यहाँ देखिरहेको मैले उहाँले नि देखाइरहेको छु अब मुस्कान दिइराख्नु भएको छ पछाडिबाट होइन जन्ड जान्छन् जेठी बुढी चाहिँ यता हुनुहुन्छ अब के भने अब भन्नुहोस् यो चाहिँ भोलि युट्युबमा जान्छ टक्क जान्छन् कमेन्ट कस्तो आन्छ त्यही अनुसार पोर्ट्रेट दिनु होला होइन आज चाहिँ तपाईँले खुल्ला भएर भन्नु न्यु इयरमा अब जस्तो त्यस्तै भन्नु पर्यो होइन पब्लिकको डिमान्ड हो फेरि यो अरू क्वेसनहरू सोध्नु अनि तपाईँको उमेर चाहिँ कति भयो मेरो उमेर चाहिँ भर्खरै 19 पुगेर 20 मा लागेको छ 19 पुगेर 20 मा लाग्नु भन्नु भएन पछाडि मोस्टलीवाला अन्ति त अनि 50 कातिर साथीमा पुगेर देख्नुहुन्छ अनि मन चाहिँ तपाईँले कसरी पर्यो पछाडिको अन्ति तपाईँलाई मन चाहिँ कसरी पर्यो भने आजको युवती भन्दा नि परि आन्टीहरू चाहिँ एकदम खतरा ब्युटीहरू लाग्छ ल एकचोटि दाइलो भनिदिनु पर्यो पछाडि होइन प्रुभ गर्नु पर्यो जनता जान्छन् होइन अलिक गाह्रो हुन्छ होइन गाह्रो हुन्छ त्यही भएर अब नभनौँ त्यो चाहिँ होइन भन्नु पर्यो भनेर मात्र माया बस्ने मनदेखि बस्ने माया चाहिँ होइन यो कुरा चाहिँ 100% मनमा राख्दा हुन्छ है मनमा राखेर हुँदैन हेर्नुहोस् गुमानजी अब जे छ त्यही बोल्नु पर्यो जनतालाई जनताको सामुन्ने होइन पारि बोतलले मेरो बुढी रिसेर बोतल हानिरहेको छ यहाँ चाहिँ भगैता जान चाहन्छन् जनता जान चाहन्छन् तपाईँ निराश नहुनुहोस् यो जनताको डिमान्ड हो तपाईँ जे छ त्यही खुल्लासा बोलेर भन्नुहोस् चस्मा लगाएर चस्माको पछाडिको त्यो मन सबैले देख्नु पर्यो के एउटा माछा खाएको के साह्रो गर्नु एउटा माछा खाएर गर्मी हुन्छ तपाईँले अब दुईवटा बुढी बिहा गर्छु भन्नुहुन्छ अनि के हो त्यसमा खुलासा गर्नु पर्यो जान्छ अब हेरौँ भाग्यले कस्तो साथ दिन्छ त्यही अनुसार गर्नु पर्ला अब दुईवटा बुढी पाल्न सक्नुहुन्छ तपाईँले अनि दाइको देखाइदिएर दाइको किलो खेल्नु हाम्रो त एकदम लजालु मान्छे हुनुहुन्छ भनेर देखाइहाल्न ल के हो पछाडिपट्टि त हुँदैन त नि के वाट डु यु ह्यापन तपाईँको चाहिँ अन्डरवेयर त अझै सकिएको छैन भन्नु पर्यो होइन मोस्टली वाली राम्री घरकी राम्री भन्नु पर्यो ऋषि त मलाई भन्दा कम रहेन त नि पत्रकार ऋषि त मलाई भन्दा कम भाइ रिसाले उठेको माछा खायो पैसा नि क्या गरे
हेलो एभ्रीबडी कति भयो होइन पैसा चाहिँ पुरै दिनु पर्यो पब्लिकको सामु पुरै दिनु पर्यो भ्युज आए बापत तपाईँले हुन्छ चारवटा अब एउटा हाले खान सकिन्न हैन कहाँ सकिन्छ तसमा गर्छ के को चारवटा हो हामी त चारजना सेन्डै म पे गर्ने भन्ने बुढा बुढी अनि राजनजी तपाईँको मछलीको टेस्ट भन्नुहोस् माछा भन्नु पर्दा अब सुगन्ध कस्तो थियो 8-9वटा त राम्रै थियो 8-9वटा राम्रो थियो अनि त्यो 8-9वटामा हामी थियौँ 25-20 जना 8-9वटा राम्रो थियो अनि के हो अनि 12-13 त नराम्रो भन्ने हुन्छ त नि 5वटा चाहिँ बिचमा खै तपाईँले त्यहाँ गएर फुड पेसरहरूसँग कम्प्लेन गर्न सक्नुहुन्छ राजनजी त्यस्तो भनेर हुँदैन होइन गरेका हौँ त्यसको बावजुदमा पनि केही राम्राहरू पिसहरू आयो त्यसको लागि चाहिँ म चेन्नईको यो गभर्मेन्ट फुड पेसनहरूलाई चाहिँ ऊ भन्न चाहन्छु कि यो चाहिँ निरन्तर होइन कडाभन्दा कडा चाहिँ यो ब्रिजमा आएर चाहिँ चेकिङ गर्नु पर्यो म त्यो चाहिँ भन्न अनुरोध गर्दछु होइन यहाँ गभर्मेन्ट इन्चार्ज हुन्छ त्यसले चेक गर्ने हामी चाहिँ कस्टमर हो एउटा गभर्मेन्ट इन्चार्ज भन्दा पनि यो फुड पेसन इन्चार्ज चाहिँ कस्टमरको हिसाबले हामीले चाहिँ जे हामीमा कमी कमजोरीहरू थियो त्यो चाहिँ हामीले यहाँ जो यो माछा बिक्री गर्दै हुनुहुन्छ उहाँसँग कम्प्लेन गऱ्यौँ त्यसको बावजुदमा पनि हामीले एक्स्ट्रा 4वटा माछा चाहिँ पाएका छौँ त्यो पनि खाएर अब चाहिँ बिलिङ हुन्छ 4 त एक्स्ट्रा माछा पाउनु भयो कि कस्तो एक्स्ट्रा 4वटा त्यो एक्स्ट्रा माछा हजुर एक्स्ट्रा त्यो चाहिँ फ्रीमा हो कि कस्तो हेलो ब्याक साइड बोय व्हाट डु यु वान्ट परिचय टेल मी फर्स्ट तपाईँको घर चाहिँ कता पर्यो शुभ चिन्तक पाउ हजुरको घर कता पर्यो भन्नुहोस् एउटै अब सबै एउटैको हुनुहुन्छ म चाहिँ अपोजिट पऱ्यो होइन तपाईँ घर चाहिँ कता पऱ्यो भन्नु पऱ्यो अब झन्डा जान चाहन्छ नि के गर्ने अब पब्लिकको डिमान्ड अब भन्नुपर्ने बाध्यता अब हजुरको हुन्छ मछलीवाली कस्तो लाग्यो मछलीवाली कस्तो लाग्यो घरकी वाली कस्तो लाग्यो त्यो चाहिँ पोहोर चाहिँ खुलासा गर्नु पर्यो अब फेरि त तपाईँ मुस्कान दिएर मात्रै हुँदैन हेर्नु तपाईँको घरमा बुढी हुनुहुन्छ हेर्नुभयो भने चाहिँ होइन अब चाहिँ हुनसक्छ त्यही भएर चाहिँ अब जे छ मनमा लागेको कुरा गर्नुहोस् खुलासा गर्नुहोस् त्यही भन्न चाहन्छु म के छ मछलीवाला राम्रै कि घरकी राम्रै दुईटामा एउटा चुज गर्नुहोस् मछलीवाला राम्रै राजेश हमाल राम्रै कि भुवन केसी राम्रो यस्तो नि रेखा थापा राम्री कि त्यो काजुवालाको नाम के थियो होइन अर्को त्यसको के शर्मिला वाइबा राम्री कि रेखा थापा राम्री भन्नु पर्यो भन्नुभयो तपाईँले भन्नुभएको छ आफ्नो मनको कुरा व्यक्त गर्नुभएको छ शर्मिला वाइबा चाहिँ राम्रो होइन ठिकै छ अब यो भिडियो चाहिँ शर्मिला वाइबासम्म पुगोस् होइन त्यही हाम्रो चाहिँ त्यही छ नि शुभकामना अरू त के भन्न सकिन्छ र भगवान्को आशीर्वाद लागोस् शर्मिला वाइबालाई चाहिँ यो भिडियो पक्कै पनि हेर्नुहुन्छ भने चाहिँ मैले त्यो चाहिँ होइन शर्मिला वाइबाको चाहिँ उहाँ चाहिँ बिग फ्यान रे है टेक केयर ब्रो टेक केयर शर्मिला वाइबासम्म पुगोस् यो भिडियो ल हस् त नमस्ते ल यहाँनिर माछा खाने चाहिँ दुई हातले अब एक हातले खान जाँदिनँ दुई हात खाने भनेको अलिकति माछा अलिकति चाहिँ यहाँनिर हिजोको माछा पऱ्यो बासी परे चाहिँ है यसको लागि हामी कम्प्लेन गर्नेछौँ पारि केही कुरा राख्नेछौँ हामी धेरैजना छौँ तर यस्तो त भएन नि होइन यसको लागि हामी केही कुरा राख्नेछौँ एकछिन चाहिँ हामी लगातार तपाईँको माछा आज अनि हजुर हाम्रो नेपालीको 2081-82लाई बिदाई गर्दै 82लाई स्वागत गर्दैछौँ अनि कस्तो लागिरहेको छ हाम्रो नेपालीहरूको महान नयाँ वर्ष 2082 सालको के कस्तो विशेष भइरह यसको लागि चाहिँ देश विदेशमा हुनेभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवा सम्पूर्णलाई नयाँ वर्षमा शुभकामना व्यक्त गर्न चाहे र त्यसै गरी हामी आएका छौँ यहाँनिर मेरो
सम्पूर्ण आफन्तजनहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहे र यसै गर्ने क्रममा हामी घुमघामको क्रममा आएका थियौँ। आज हाम्रो प्रदेशमा आएका हाम्रो मान्छे होइन हामी, तर हामी कस्तो भनेपछि अब छुट्टी मिलाएर हामी आएका छौँ। जस रमाइलो भइरहेको छ, अझै हामी रमाइलो गर्नेछौँ, अझै माथि हामी जाँदैछौँ, रमाइलो गर्नेछौँ हामी। यो खानपिनमा रमाइलो भइरहेको छ, त्यही नै हो। हस् त, क्यामेराम्यान चाहिँ गुमान सिंह हुनुहुन्छ, उहाँलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल हजुर धन्यवाद छ। ल भाउजू किन लजाएको त्यसरी? भाउजू भाउजू हेर्नु त ल रोक। हेलो सर, हजुरलाई प्रकाश मगर भ्लगको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। नमस्ते। अनि हजुरले चाहिँ आज विशेष यहाँ समुद्र चाहिँ के को लागि अनि के कारणको लागि आउनु भएको? समुद्र के को लागि के को कारण भन्दा पनि पहिले सर्वप्रथम सबैलाई न्यु इयरको मङ्गलमय शुभकामना। अनि हाम्रो प्यारी छोरी सुहानाको अनि के छ, माछा कस्तो मिठो राम्रो भए? कस्तो गनाउने तिन त आएन नि? भएन? एकदम मिठो छ। मेरो पनि एकदम मिठो छ, मेरो अलि नराम्रो परे गनाउँछ। अनि के छ त, अनि रुमतिर फर्किने कति बेला त उपारि डाँडा पाखातिर घाम पुरेर पुरा झमक्क हुने सास परिसक्यो। अब कति बेला यस्तै हो। अब हामी चाहिँ अब न्यु इयर मनाउन आएको हो मिडिल प्लेसमा। खास गरेर चाहिँ के भन्छ, आज चाहिँ हामी रुमतिर फर्किनु चाहिँ कुरै हुँदैन। अच्छा आज हाम्रो चाहिँ यतैतिर गेस्ट हाउस। अच्छा, गेस्ट हाउसतिर बुक गर्ने सोध्नु भएको? गेस्ट हाउसमा के हो अनि गर्लफ्रेन्ड अनि केही गर्नु सोचमा हुनुहुन्छ र रुमको भाइ? भनेको प्योर लोयल हो, लोयल मान्छेहरू त्यस्तो चाहिँ कहिले गर्दैन। अच्छा, भनेपछि तपाईँको सोच एकदम सही रहेछ। कता बेरको यस्तो केटाहरूको सोच चाहिँ एकदम घटिया हुन्छ, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल अरू भन्नुहोस्। अरू माछा कतिको मिठो भएको छ? माछा चाहिँ पहिले चाहिँ गनेर आएको थियो, अहिले चाहिँ महँगो बसिरहेको छ। ल ठिक छ, ल धन्यवाद छ। ल मिठो भयो। ल धन्यवाद छ। ल हेलो मेरो बुढी, के छ मेरो बुढीको हाल खबर? अनि के छ, माछा कतिको मिठो भइरहेछ? नगराउ। अनि आज भोलिको जमाना बुढाले तिमी भनेको सुहाउँछ र तपाईँ भन्नु पर्यो, अनि रिस्पेक्ट गर्नु पर्यो त। अनि हामीले त अब छोरा मान्छे त भनिन्छ, अब आफूले मेन कुरा बुढी मान्छे रिस्पेक्ट गर्नु पर्यो क्या, जान्नु पर्यो रिस्पेक्ट गर्नलाई। होइन पहिला सुरुमा पऱ्यो श्रीमती बच्चा चाहिँ रिस्पेक्ट गर्ने ऊ हुन्छ है। अनि आफूले पहिला श्रीमतीले रिस्पेक्ट गरेपछि बल्ल आफ्नो श्रीमानबाट रिस्पेक्ट पाइन्छ। हेलो हाम्रो गजन बिना, अनि के छ त भोलिको लागि? भोलि नेपाल जानको तयार हुनुहुन्छ अनि के आत्तिरहनुहुन्छ? किन त्यति साह्रो आत्तिएको भन्नुहोस् त? नआउने कुरा गरेर ल युट्युबरले हान्ने सक्छ त अनि भन्नु त। अनि भोलि घर जान लागि सपिङ पुरा एकदम सबै भयो। अनि तपाईँको छोरीहरूको लागि के कस्तो किन्नु भएको त सामानहरू? ए तपाईँको लागि भएन? ल तपाईँ पनि राम्रोसँग सपिङ गरेर घर जानु होला, शुभ यात्रा छ। घर गएर फेरि चाँडै फर्किनु होला, फेरि हामी यसै गरेर नै भेट हुनेछौँ। ल धन्यवाद छ। ल दाजु यसको मेरो साथी तपाईँ त क्यामेरादेखि किन भाग्दै हुनुहुन्छ भन्नुहोस्? यत्रो जनता जान चाहन्छ भन्नुहोस्, किन लुक्दै हिँड्नुहुन्छ क्यामेरादेखि भन्नु त? यसो तपाईँको भिडियोहरू नि यसो हामीले भाइरल गराउनु पर्यो भनेर हो क्या, हेर्नु त यसो हेर्नु पर्यो के।